क्लास 11 को आइडियल ग्यास को लास्ट भिडियो जसमा हामी ओल्ड इज गोल्ड बाट टप 6 न्यूमेरिकल गर्न गइरहेका छौं। ठीक छ। सो जो न्यूमेरिकल हामी गर्न गइरहेका छौं तिनीहरू यस प्रकार छन्। हजुरहरु चाहिँ टाइम स्ट्याम्प हेरेर जुन न्यूमेरिकल हेर्न आउनु भएको हो त्यो न्यूमेरिकल को टाइम स्ट्याम्प प्लिज हेर्नु होला। यो न्यूमेरिकल को टाइम स्ट्याम्प सबै टाइम स्ट्याम्प नोट गर्नु होला पज गरेर र हामी यो 6 वटा न्यूमेरिकल गर्न गइरहेका छौं। So hi, my name is Zubair Ansari and I welcome you to my YouTube channel Physics Recharge। जो विद्यार्थीहरुले सबै न्यूमेरिकल गर्न भनेर आएका छन् प्लिज कपी निकाली हाल्नुस्, क्याल्कुलेटर समाति हाल्नुस्। लेट्स गेट अन विथ आवर फर्स्ट न्यूमेरिकल। सो फर्स्ट न्यूमेरिकलले हामीलाई के भन्न छ, यो चाहिँ 2076 मा आएको न्यूमेरिकल हो। यसमा भन्न छ a cylinder of gas has mass of 10 kg and a pressure of 8 atm at 27 डिग्री सेल्सियस। म पुरै क्वेशन पढ्दैन किनभने पुरै क्वेशन एकचोटीमा पढेर बुझिदैन है। के रे हाम्रो हिट एन्ड थर्मोडायनामिक्स को सबै क्वेशन एकैचोटी पढेर बुझिदैन। तो जे बुझिरहेछ त्यसलाई डायग्रामेटिकली बनाउँदै गर्ने वा हजुरलाई यदि गिवन बुझिरहेछ भने गिवन बुझ्ने है। म बुझ्छु। अ सिलिन्डर अफ अ ग्यास, एउटा सिलिन्डर बनाए मैले। यो सिलिन्डर छ ग्यासको र यसमा ग्यास छ obviously र यसको मास कति छ यसले भन्दै छ। यसको मास छ अहिले m = 10 kg है। मास = 10 kg and a pressure of 8 atm। प्रेशर कति छ उले भन्दै छ 8 atm। 8 atm भन्नाले एटमोस्फियर स्ट्यान्डर्ड युनिट हो यो पनि। र टेम्परेचर छ 27 डिग्री सेल्सियस। टेम्परेचर कति छ 27 डिग्री सेल्सियस। अरु त केही नै, पहिला यसलाई म 273 जोडेर तुरुन्तै यसलाई म पहिला केल्भिन मा कन्भर्ट गरिहाल्छु। ठीक छ। अगाडि के भन्छ यसले, when some gas is used in the morning है। यसले के भन्छ कि ग्यास युज्ड भ्यालु, कि ग्यास को भ्यालु युज्ड भ्यालु। some gas is used in the morning at 7 डिग्री सेल्सियस। मर्निङ को बेलामा यसमध्ये के ग्यास युज भयो कति डिग्री सेल्सियसमा 7 डिग्री सेल्सियसमा। सो टेम्परेचर यहाँनिर दोस्रो टेम्परेचर आउने बित्तिकै मैले यसलाई T2 भनिहाल्नु पर्यो र यो चाहिँ छ हाम्रो 280 केल्भिन। 280 केल्भिन। सो यो 2 राख्ने बित्तिकै यो T1 भ्यालु। ठीक छ। ओके। द रिमेनिङ ग्यास इन द सिलिन्डर एट दिस टेम्परेचर हैज, अब केही ग्यास बचेको पनि छ अरे, केही ग्यास रिमेनिङ पनि छ, केही ग्यास रिमेनिङ पनि छ। जो रिमेनिङ ग्यास छ द सम ग्यास रिमेनिङ इन द सिलिन्डर एट दिस टेम्परेचर, सेम टेम्परेचरमा केही ग्यास बचेको छ 280 केल्भिनमा। जो ग्यास बचेको छ त्यसको टेम्परेचर एट दिस टेम्परेचर हैज अ प्रेशर अफ 6 atm। यसको प्रेशर कति छ यहाँ पनि हामीसँग अर्को प्रेशर आउने बित्तिकै यसलाई मैले P2 भनिदिएर यसलाई मैले P1 भनिदिए। ठीक छ नि। क्याल्कुलेट द मास अफ द ग्यास युज्ड है। सो जो रिमेनिङ ग्यास छ त्यो अलग होला, केही ग्यास बचेको होला र जो ग्यास युज्ड छ, सो ग्यास युज्ड भनेको m युज्ड, ग्यास युज कति होला जो ग्यास हामीले सुरुमा लिएको थियौं यानी कि m1 माइनस जो ग्यास रिमेनिङ छ माइनस है। सो यो हाम्रो न्यूमेरिकल को कन्सेप्ट हो। सबभन्दा पहिला हामीले रिमेनिङ ग्यास को मास निकाल्नु पर्यो। ठीक छ। सो हामीले यो च्याप्टरमा हामीले जो फर्मुलाहरु पढाएको छौं त्यसमा युजुअली धेरै ठाउँमा मास छैन है। मास नभएको फर्मुलाहरु हामीले पढाएको छौं। तर प्रेशर र टेम्परेचर आउँछ, जुन फर्मुलामा प्रेशर र टेम्परेचर आउँछ र उले के भन्छ, म यहाँनिर पहिला सन्दर्भ बुझाउँछु कि यहाँनिर हेरेर म कसरी थाहा पाउने कि यहाँनिर कुन फर्मुला मैले लगाउनु पर्ने हो है। ओके। तो यसले के बोल्न छ, अब पहिला मैले क्वेशन पढ्दाखेरि गिवनलाई लेखिदिए हैन। अब गिवनमा मैले के बुझिरहेको छु कि यार यहाँनिरको एउटा सुरुवातमा ग्यासको सिचुएसन यस्तो छ, त्यो ग्यासबाट मर्निङमा जब टेम्परेचर कम थियो, मर्निङमा जतिखेर टेम्परेचर कम थियो त्यतिखेर मैले केही ग्यास युज गरे अनि त्यही टेम्परेचरमा त्यतिखेर यति ग्यास बचेको थियो। कति ग्यास बचेको थियो? यति ग्यास बचेको थियो। सो मैले कति ग्यास युज गरे है। यसको लागि हामीले युज गर्नु पर्यो आइडियल ग्यास इक्वेसन। के युज गर्नु पर्यो? आइडियल ग्यास इक्वेसन। किनभने प्रेशर र टेम्परेचर दुवै छ, भोल्युम कन्स्टेन्ट छैन। किनभने भोल्युम कहीँनिर केही भोल्युम होला, त्यो भोल्युम यसले चाहिँ के गरेछ यहाँनिर घटाइदिएछ है। सो म यहाँनिर युज गर्छु आइडियल ग्यास इक्वेसन। सो यहाँनिरको अवस्थामा मैले आइडियल ग्यास इक्वेसन लगाए PV = nRT। सो यो अवस्थामा प्रेशर इज P1
भोल्युम जे छ अहिले भोल्युम त V1 लेख्नु पर्दैन किनभने भोल्युम त मैले त्यहाँनिर भोल्युमको कुरा गरेको छैन हैन n भनेको के हो n भनेको अहिले हामीलाई थाहा छ n भनेको नम्बर अफ मोल्स हामीलाई यहाँनिर थाहा छैन र r कन्स्ट्यान्ट हो t टेम्परेचर T1 ठीक छ अब यो n को कुरा हामीलाई यो थाहा छ कि n भनेको मास अफ द ग्यास अपॉन मोलर मास R T1 किनभने मास अफ द ग्यास दिया छ सो म यहाँनिर m1 राख्दिन्छु ठीक छ सिमिलरली यदि म यो केसमा आउँछु त्यो केसमा पनि सेम फर्मुला आउने भयो तर P2V = m2/m into RT2 यहाँनिर चाहिँ RT1 छ ठीक छ अब एउटा कुरा भन है सर भोल्युम हजुरले भोल्युमलाई सेम किन राख्नुभयो किनभने सिलिन्डर भित्र जब पनि मैले ग्यास निकाले नि सो सिलिन्डरको भोल्युम चेन्ज भएन है सिलिन्डरको भोल्युम के भएन चेन्ज भएको छैन बस फरक के भयो प्रेसर घट्या होला किनभने obviously एउटा चीजमा मानौ 10 किलो ग्यास छ त 10 किलो जो ग्यास छ त्यो एकदम खुम्चिएर बस्या होला जब मैले केही मानौ 1 किलो या 2 किलो ग्यास निकाल्दिए भने चाहिँ 8 किलोलाई हल्का फैलेर बस्ने मौका मिल्यो सो ओभरअल 10 किलो मास सुरुमा त्यही भोल्युममा V भोल्युममा बसिरहेको थियो पछि केही ग्यास युज भइसकेपछि जो रिमेनिङ ग्यास छ त्यो पनि त्यही भोल्युममा युज गरेर त्यही भोल्युम युज गरेर मजाले फैलिएर हल्का बसिरहेको छ त्यही भएर भोल्युम चाहिँ के हुने भयो कन्स्ट्यान्ट हुने भयो केसमा ठीक छ ओके सो अब यसलाई हामी के गरौँ हामीसँग दुईटा इक्वेसन आयो हामी दुईटा इक्वेसनलाई अब डिभाइड गरिदिन्छौँ सो हामी यो इक्वेसनमा डिभाइड बाइ यो इक्वेसन गरिदिन्छौँ सो हामीसँग के आउने भयो P1V अपॉन P2V = m1 by capital M times RT1 र m2 by capital M of RT2 ठीक छ अब कैपिटल M काटियो R काटियो V काटियो सो हामीसँग यहाँनिर के बच्यो हामीसँग बच्यो P1 by P2 = m1 T1 अपॉन m2 T2 ठीक छ सो हामीलाई m2 निकाल्नु छ m2 निकालेपछि हामी m1 बाट घटाइदिन्छौँ हाम्रो रिमेनिङ ग्यास बचिहाल्छ सो हामीलाई m2 निकाल्नु छ भनेपछि क्रस मल्टिप्लाई गरे भने m2 = m1 T1 P2 यानी कि यो ग्यास यता आइहाल्यो मल्टिप्लाई भएर माथि नै लेखिदिए m1 T1 P2 अपॉन यो तल आइहाल्यो m2 यता गइहाल्यो सो P1 T2 हामीसँग बच्यो बस अब भ्यालु सब्स्टिट्युट गरिदिउँ है लेट्स सब्स्टिट्युट द भ्यालुज सो m2 = आउने भयो m1 कति छ 10 किलो T1 कति छ 300 केल्भिन इन्टु P2 कति छ P2 कहाँ छ 6 atm अपॉन P1 कति छ 8 atm इन्टु T2 कति छ T2 छ 280 केल्भिन लेख्नु पर्दैन केल्भिनहरु लेख्नु पर्दैन यु डोन्ट हैव टु राइट द केल्भिन युनिटहरु लेख्नु पर्दैन सो यसलाई काटकुट पारेपछि लेट्स से एक काट्यो हामीसँग बच्यो 6 3 1800 upon 8 into 28 है I am sure you can calculate faster 8 into 28 यो आयो हाम्रो 224 अब 1800 डिवाइड बाई 224 गरेपछि हामीसँग आयो 8.035 है 8.036 एक्चुअली 8.036 kg सो यति ग्यास चाहिँ हामीसँग रिमेनिङ रहेछ है सो हामीसँग ग्यास युज्ड कति भएको छ मास अफ ग्यास युज्ड इज इक्वल्स टु m1 minus m2 m1 is 10 kg minus कति रिमेनिङ छ 8.036 kg is equals to माइनस गरेपछि हामीसँग आउँछ 1.964 kg which is very close to 2 kg है सो हेर्नुस् यो न्युमेरिकल हाम्रो भयो हाम्रो आन्सर ओल्ड इज गोल्डमा 2 kg दिएको छ म हुन त ओल्ड इज गोल्डको धेरै आन्सरहरूलाई म ट्रस्ट गर्दैन तर पनि मोर अर लेस अहिले चाहिँ हाम्रो आन्सर ठिक आइसकेको छ ठीक छ साल वी गो फर द नेक्स्ट क्वेसन लेट्स गो फर द नेक्स्ट क्वेसन
नेक्स्ट क्वेशनले के भन्छ यो क्वेशन चाहिँ हेर कतिचोटि आइसकेको छ 2075 मा एकचोटि आयो 2072 को सप्लिमेन्ट्रीमा आएको थियो 2067 मा आएको थियो 2065 मा आएको थियो है यो क्वेशन हेर्दाखेरि लाग्छ कि धेरैचोटि आएको छ पक्का पनि यो धेरै इम्पोर्टेन्ट क्वेशन होला तर यो क्वेशनले हामीलाई बहुत इजी इज भेरी इजी है हामीले यसलाई कसरी बुझ्छौं त्यो हेरौं पहिला है लेट्स अंडरस्टैंड क्वेश्चन पढौं है पहिला एयर एट हावा एट 273 केल्विन यानी कि टेम्परेचर जो हावा को दिया छ दैट इज इक्वल्स टू 273 केल्विन हैन एन्ड यति प्रेशर दिया छ सो प्रेशर पनि दिया छ कति दिया छ 1.01 into 10 to the power 5 न्यूटन पर मीटर स्क्वायर है contains 80 molecules per cubic meter है तो molecules per cubic meter हामीलाई थाहा छैन यो के को युनिट दिया छ we don't know molecules per cubic meter यो के क्वान्टिटी दिया छ हामीलाई थाहा छैन सो क्वान्टिटी को जुन युनिट छ त्यसलाई हेरेर म लेख्छु molecules per cubic meter यानी कि molecules दिया छ m है या molecules को लागि हामी चाहिँ कुनै क्वान्टिटी ल्याउ molecules लाई MOL लेखौं MOLE तो molecules लेखिदिन्छौं है molecules per cubic meter यानी कि cubic meter यानी कि मीटर क्यूब भन्नाले भोल्युम सो molecules per भोल्युम हामीलाई दिया छ यो क्वान्टिटीलाई म लेट्स से के भनिदिन्छु के है सो कति दिया छ यो हामीलाई molecules per cubic volume 2.7 into 10 to the power 25 molecules per मोल सँग कन्फ्युज नहोला फेरि molecules per मीटर हामीलाई यो दिया छ है अगाडि हाउ मेनी molecules per cubic meter will be there है कति molecules per cubic meter हुने हुन् कहाँ कति molecules per cubic meter हुने हुन् कति molecules per cubic meter हुने हुन् मतलब K2 कति होला यहाँ के भनौं K2 कति होला जहाँ टेम्परेचर कति छ सो अब टेम्परेचर पनि दोस्रो आएर त्यही भएर म T2 लेखिदिन्छु टेम्परेचर कति छ 223 केल्विन अलरेडी केल्विन मा छ सो हामीले यसलाई केल्विन मा कन्भर्ट गर्नु परेन एन्ड द प्रेशर इज यति प्रेशर पनि दिया छ दोस्रो प्रेशर आएपछि पहिलो वाला प्रेशरलाई मैले P1 बनाइदिए कति छ 1.33 into 10 to the power 4 न्यूटन पर मीटर ल यहाँनिर गिवन दिया छ राम्रोसँग हेरिहाल्नुस् K2 निकाल्नु छ molecules per cubic meter हामीलाई निकाल्नु छ molecules per cubic meter अगर 273 मा यति प्रेशर थियो ग्यास को प्रेशर थियो मतलब टेम्परेचर र प्रेशर को रिलेसन हामीलाई के थाहा छ प्रेशर र टेम्परेचर को रिलेसन प्रेशर र टेम्परेचर आपसमा के छन् डाइरेक्टली प्रोपोर्शनल छन् सो ले के भन्छ यदि टेम्परेचर खस्यो भने टेम्परेचर यदि घटेर टेम्परेचर यदि घटेर यति भाछ भने प्रेशर बढेर प्रेशर पनि घटेर यति भएको छ प्रेशर पनि घट्यो फेरि बढ्यो अब सोच्नु होला यहाँनिर हेर्नु होला यहाँनिर 10 to the power 5 छ अनि 10 to the power 4 छ यो घटेको है प्रेशर घटेको छ सो यदि प्रेशर घटेर टेम्परेचर घटेर यति भएको छ भने टेम्परेचर घटेर यति भएको छ भने प्रेशर घटेर यति भएको छ अब प्रेशर घट्यो भने obviously प्रेशर घट्यो भने के होला फर एक्जाम्पल एउटा इमेजिन गर्नु त सिचुएसन हजुर एउटा सिचुएसनमा हुनुहुन्छ हैन त्यहाँनिर चाहिँ एक मिटर क्यूबमा यति धेरै भोल्युम्सहरु मोलिक्युल्सहरु कुम्चिएर बसेको छन् अब प्रेशर घट्नुको मतलब मैले अब मजाले राम्रोसँग बस्न पाएँ हैन सो obviously मोलिक्युल्स पर मिटर क्यूब बढेर आउँछ सरी घटेर आउँछ है पहिला 1 मिटर क्यूबमा यति जना बसिरहेथे भने अब प्रेशर घटाएछ मतलब 1 मिटर क्यूबमा अब यो भन्दा कम मान्छे के हुने हुन् बसेर आउने हुन् सो यहाँनिर रिलेसन लाग्ने हो P र T को रिलेसन लाग्ने ओके सो हामीले के पढाएको छौं प्रेशर र टेम्परेचर प्रेशर लमा के पढाएको छौं कि P इज प्रोपोर्शनल टु T एउटा कन्स्ट्यान्ट आउँछ जो चाहिँ कन्डिसनको लागि हुन्छ फर एक्जाम्पल कन्स्ट्यान्ट आउँछ K T सो हामीसँग आउँछ अहिलेको सिचुएसनमा फर्स्ट सिचुएसनमा P1 K1 T1 फर फर्स्ट सिचुएसन सिमिलरली दोस्रो सिचुएसनको लागि के आउँछ P2 इज इक्वल्स टु K2 इन्टु T2 सेम यहाँ पनि के गर्ने इक्वेसनलाई डिवाइड गरिदिने सो P1 अपॉन P2 इज इक्वल्स टु K1 T1 अपॉन K2 T2 ठीक छ सो यहाँनिर हामीसँग फाइनल चाहियो के छ हामीलाई K2 चाहिएको छ K2 लाई क्रिस क्रस मल्टिप्लाई गर्ने क्रिस क्रस K2 चाहिएको छ तो K2 चाहिएको छ हामीलाई त K2 यही राख्ने
यता आयो K1 T1 P2 K1 T1 P2 अपॉन यो आयो P1 into T2 P1 into भ्यालु कुनै कन्भर्जन गर्न छैन ओके सो भ्यालु कुनै कन्भर्जन गर्न लायक छैन K1 छ हाम्रो 2.7 into 10 to the power 25 molecules per cubic meter into T1 is 273 Kelvin into pressure P2 is 1.33 into 10 to the power 4 Newton per meter square ठीक छ P1 कति दिया छ 1.01 into 10 to the power 5 into T2 दिया छ T2 को दिया छ 223 केल्भिन 223 केल्भिन ठीक छ अब यसलाई सल्भ गर्ने बेला नि विद्यार्थीहरुलाई यहाँसम्म पनि गर्दिन्छन् तर पनि फेरि सल्युसनमा गडबड निकाल्दिन्छन् है सल्युसनमा गडबड नहोस् भन्ने हिसाबले पहिला हामीले यिनीहरुलाई छुनुहुँदैन लेट्स नट टच दिस जो बच्छ त्यसलाई मात्रै मल्टिप्लाई गर्नु 2.7 into 273 into 1.33 यो आयो हाम्रो 980.34 सँगै न्युमेरिकल गर्दै राख्नु होला 1 अब तलको मल्टिप्लाई गर्दियौ 1.01 into 223 हामीसँग आयो 225.23 ठीक छ यतातर्फ अब क्याल्कुलेसन यताको क्याल्कुलेसन हेर्ने यता त 10 यो 10 ले यसलाई काट्यो भने 5 खाइदियो बच्यो 10 to the power 20 र यो 4 छ त 10 to the power 24 भ्यालु ठीक छ अब क्याल्कुलेसन गर्ने यता 980.343 डिवाइड बाइ 225.23 हामीसँग आयो 4.35 हामीसँग आयो 4.35 into 10 to the power 24 molecules पर मीटर क्यूब यूनिट चाहिँ नबिर्सिनु होला है जो हाम्रो इनिशियल भोल्युम थियो 4.35 हाम्रो आन्सर चाहिँ एक्ज्याक्टली सेम त आएन तर पनि मोर अर लेस आन्सर मिल्दिहाल्छ ठीक छ ओके सो यो न्युमेरिकल चाहिँ पहिला मतलब स्टार्टिङको बेलामा डाइरेक्ट फर्मुला क्वेशन आउँथ्यो आजभोलि डाइरेक्ट फर्मुला क्वेशन आउँदैन है जो हामीलाई बेसिक कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो कि प्रेसर र टेम्परेचरको क्वेशनले हामीलाई भन्न के खोजिरहेको छ यस्तै खालको क्वेशनहरु सीईई मा पनि आउँछ है मेडिकल को इन्ट्रान्स एक्जामिनेसनमा पनि यस्तो खालको क्वेशन आउँछ जसमा हामीलाई एट लास्ट कोचिङ सेन्टर वालाहरुले सबैजनाले हजुरलाई रटाउने यही फर्मुला नै हुन् ठीक छ सो यो तीनटाको रिलेसन छ कुनै पनि क्वान्टिटी यदि हजुरसँग तल माथि भएको छ भने सिधा के लेख्ने P1 मा P2 अपन KT1 by KT2 है P1 अपन P2 K1 T1 अपन K2 T2 यसरी याद गर्ने र क्रिस क्रस गरेर क्याल्कुलेट गर्ने यति धेरै गर्नु पर्दैन भ्यालुजहरु सिम्पली केही भ्यालुजहरु फिक्स्ड हुन्छन् है ओके सो नेक्स्ट न्युमेरिकलमा जाउँ नेक्स्ट न्युमेरिकलले के भन्छ हामीलाई ओके नेक्स्ट न्युमेरिकल भन्दैछ द करेक्ट इन्फ्लेसन अफ अ टायर यानी कि टायरको फुलाव हावा भर्नुलाई भन्छन् इन्फ्लेट गर्नु है हावामा हावा भर्नुलाई के भन्छन् इन्फ्लेट गर्नु यसले के भन्छ एउटा टायरमा करेक्ट इन्फ्लेसन मतलब 20 डिग्री सेल्सियस में T = 20 डिग्री सेल्सियस यसलाई त 273 गरेर तुरुन्तै केल्भिन मा यसलाई 293 केल्भिन बनाइहाल्यो यदि टेम्परेचर मा प्रेशर कति छ हावाको प्रेशर दिया छ 2 किलोग्राम पर सेन्टिमिटर स्क्वायर अब यहाँ एउटा कन्फ्युजन छ है किलोग्राम पर सेन्टिमिटर स्क्वायर स्ट्यान्डर्ड युनिट हैन त पहिला त विद्यार्थीले यो वर्डलाई नै कन्फ्युज गर्छ कि इन्फ्लेसन भनेको प्रेशर हो कि हैन भनेर हो इन्फ्लेसन भनेको प्रेशरै हो त युनिटले थाहा पाउने युनिटले के किलोग्राम पर मिटर स्क्वायर चाहिँ हाम्रो प्रेशरको युनिट हो चलो प्रेशरको युनिट हाम्रो चाहिँ न्युटन पर मिटर स्क्वायर हो कति युनिट हो हाम्रो प्रेशरको युनिट न्युटन पर मिटर स्क्वायर सो यसलाई न्युटन पर मिटर स्क्वायर गर्नलाई के गर्नु पर्यो है पहिला युनिटलाई यसरी लेख्नुस् 2 kg अपॉन सेन्टिमिटर इन्टु सेन्टिमिटर है अब केजी यानी कि मास लाई न्यूटन में कन्भर्ट गर्नलाई फोर्स में कन्भर्ट गर्नलाई के गर्नु पर्यो जी ले मल्टिप्लाई गर्नु कसले मल्टिप्लाई गर्यो जी ले सो 2 * 9.8 गरे यो भइहाल्यो न्यूटन में र सेन्टिमिटर लाई मिटर में गर्नलाई 10 to the power -2 मिटर में भइहाल्यो र यो कति भइहाल्यो 10 to the power -2 यो पनि मिटर में भइहाल्यो सो यो भ्यालु हाम्रो आउने भयो प्रेशर को 2 * 9.8 2 * 9.8 = 19.6 into 10 to the power तल -4 थियो माथि गएपछि 10 to the power 4 भइहाल्यो यो हाम्रो युनिट आयो न्यूटन पर मिटर स्क्वायर कन्भर्जन चाहिँ राम्रोसँग बुझ्नु होला है ओके उले के भन्छ केही घण्टा गाडी चलाइसकेपछि द ड्राइभर चेक्स द टायर ड्राइभरले गाडीको हावा चेक गर्यो र उले के भेटायो भने उले के भेटायो कि अहिले
टायरको टेम्परेचर बढिसकेको रहेछ। टायरको टेम्परेचर कति भयो अहिले बढ्यो। यहाँको टेम्परेचरलाई T1 प्रेसरलाई P1 भनौँ। अहिलेको टेम्परेचर T2 यसले कति भनेको छ 50 डिग्री सेल्सियस, जसमा म 273 एड गरेर यसलाई 323 केल्भिन, यसलाई चाहिँ म स्ट्यान्डर्ड केल्भिनमा कन्भर्ट गरिहाल्छु। त्यो बेलामा प्रेसर रिडिङ कति होला? त्यो बेलामा प्रेसर रिडिङ कति हो? भेरी सिम्पल है। हावा जति छ नि भित्र, हावाको जो भोल्युम जति छ नि, भोल्युम त्यति नै रहन्छ है। हावा अब अभियसली बाहिरबाट भित्र हावा जान्छ छैन, भित्रबाट बाहिर हावा जान्छ भने हावाको भोल्युम सेम रहन्छ। बस के भएको हो, हावा तातिएको हुनाले हावा चाहिँ के भइहाल्छ, हल्का एक्सपान्ड भइहाल्छ। त्यही भएर गाडी, कुनै गाडीलाई धेरै गर्मीमा लामो समय कुदायो भने गाडीको हावा आफै के हुन्छ, फुल भइहाल्छ है। हामीले बिचमा हावा पनि कम गर्नुपर्ने हुन्छ। यदि धेरै लामो 500, 600, 700 किलोमिटर ट्राभल गर्नु छ भने गाडी लगातार उडाइरहेको छ भनेपछि बिचबिचमा रोकेर हामीले हावा पनि चेक गर्नुपर्छ र हावा हल्का हल्का घटाउनु पर्छ, ताकि चाहिँ टायर चाहिँ ब्लास्ट नभइहालोस् है। सो यो कुन ल फलो गर्दैछ? भोल्युम कन्स्टेन्ट छ। के छ? भोल्युम कन्स्टेन्ट छ। सो भोल्युम यदि कन्स्टेन्ट छ भने यहाँनिर कुन रुल युज गर्न मिल्छ? कुन रुल युज गर्न मिल्छ? टेम्परेचर ल, सरी प्रेसर ल। सो प्रेसर ल, अब किनभने भोल्युम कन्स्टेन्ट छ र यसले मासको कुरा गरेको छैन भनेपछि हामी सिम्पली एउटा रिलेसन के लगाइदिन्छौँ यसमा? सिम्पली रिलेसन के लगाइदिन्छौँ? हाम्रो प्रेसर लगाइदिन्छौँ। प्रेसर ल के थियो हाम्रो? P1 अपॉन T1 इज इक्वल्स टू P2 अपॉन T2। हामीलाई P2 चाहिएको छ। सो P2 इज इक्वल्स टू T2 बाई T1 इन्टु है। सो यो रिलेसन कहाँबाट आयो भनेपछि प्रेसर लले के भन्छ? प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टू टेम्परेचर। प्रेसर इज इक्वल्स टू सम कांस्टेंट इन्टु टेम्परेचर, प्रेसर अपॉन टेम्परेचर इज इक्वल्स टू कांस्टेंट। यो रिलेसनबाट मैले यो लेखेको P1 अपॉन T1 इज इक्वल्स टू P2 अपॉन T2 कांस्टेंट हुन्छ। ठीक छ। सो भ्यालु हाल्दियौ। T2 इज इक्वल्स टू कति छ हाम्रो? 323 केल्भिन अपॉन T1 कति छ? 293 केल्भिन इन्टु P1 कति छ? 19.6 इन्टु 10 टु द पावर 4 है। सो यो भ्यालु हाम्रोसँग रफली कति आउँछ भनेपछि 323 हालौँ पहिला, इन्टु 323 लाई मल्टिप्लाई गरौँ 19.6 ले, इन्टु 19.6 इज इक्वल्स टू डिवाइड बाई 293 गरेपछि हामीसँग आउला छ 21.61 इन्टु 10 टु द पावर 4। एक पोइन्टलाई त शिफ्ट गऱ्यो भने आउने भयो 2.16 इन्टु 10 टु द पावर 5 न्युटन पर मिटर स्क्वायर। ठिक छ। हाम्रो भ्यालु कति छ? 2.2 छ, मतलब नियर अबाउटै छ हाम्रो भ्यालु है। हाम्रो भ्यालु चाहिँ के छ? नियर अबाउट यति नै छ, न्युटन पर मिटर स्क्वायर। ठिक छ। सिम्पल प्रेसर चार्ल्स प्रेसर ल हामीले यहाँनिर युज गरेको छौँ। ओके, सबैजना लेखिरहेको छन् नि? नोट गरिरहेको छन्? Everybody is making notes? Good. Next question में जाऊँ। Fourth question के भन्छ? The root mean square speed, RMS speed of a gas molecule is 600 meter per second at 500 degree Celsius. Calculate अब RMS speed को बारेमा हामीसँग एउटै फर्मुला छ। We have only one formula है। सो हामीले काहीँ न काहीँ त्यही युज गर्नुपर्ने हो। गिवन लेखिहाल्नु पहिला। गिवनले के भन्छ? The root mean square of speed of a gas molecule is, स्पीड कति दिएको छ? यानी कि CRMS1 कति दिएको छ? 600 मिटर पर सेकेन्ड अथवा 600 मीटर पर सेकेन्ड दिएको छ। टेम्परेचर कति दिएको छ? टेम्परेचर T1 इज इक्वल्स टू 500 डिग्री सेल्सियस। यसलाई चाहिँ 273 एड गरेर 500 प्लस 273 एड गरेर वी क्यान मेक इट एट 773 ओके। क्यालकुलेट सिम्पल रिलेसन छ। अब यतिमा यति छ भने यतिमा कति होला भनेर सिम्पल रिलेसन सोधेको छ। सो CRMS यसले के भनेको छ? दोस्रो चिजमा के भनेको छ? व्हाट विल बी द CRMS2 कति हुने हो जब टेम्परेचर कति छ? T2 कति छ? 100 डिग्री सेल्सियस। 100 डिग्री सेल्सियस। यसलाई पनि कन्भर्ट गरिहाल्यौँ। 100 प्लस 273 एड गरेर हामी एड गरिदिन्छौँ यसलाई 373 है। सो हामीसँग CRMS को रिलेसन के छ? त्यो रिलेसनबाट नै हामीले निकाल्नु पर्यो है। सो यसरी CRMS को रिलेसन हेरौँ है। लेट्स अन्डरस्ट्यान्ड द रिलेसन फर CRMS। ओके, क्यालकुलेट द के निकाल्नु भनेको छ? ओके, CRMS भनेको सिम्पल भनेको छ। इट्स भेरी सिम्पल। ओके, सो हेरौँ है। CRMS यानी कि CRMS को भ्यालु कति? सरी,
प्रेसर एक्सर्टेड बाई द ग्यास अन द वाल्स अफ अ कन्टेनर कति हुन्छ P इक्वल्स टु 1/3 रो CRMS स्क्वायर जसले चाहिँ लास्ट भिडियो हेरेको छैन म यहाँनिर चाहिँ कार्ड हालिदिन्छु त्यो भिडियो हेर्नु होला त्यो भिडियोमा चाहिँ हामीले यो फर्मुलालाई डिराइभ गरेका छौँ है सो यहाँबाट CRMS कति आउँछ पहिला पहिला रोक्नु है P इक्वल्स टु 1/3 डेन्सिटीको कुरा यहाँ कहीँ छैन सो डेन्सिटी इक्वल्स टु मास अपन भोल्युम लाग्दैन है इन्टु CRMS स्क्वायर ओके मास अपन भोल्युम अब यो V लाई त लिएर आउँ है सो 3PV अपन M इज इक्वल्स टु CRMS को भ्यालु कति आयो 3PV अब हामीलाई थाहा छ PV इज इक्वल्स टु RT कति छ हामीलाई थाहा छ PV इज इक्वल्स टु RT नम्बर अफ मोल्स यहाँ चाहिँ दिया छैन सो नम्बर अफ मोल्स यदि तिमी यहाँ मास वाला इक्वेसनमा हाल्छौ भने मास वाला इक्वेसनमा हाल्छौ भने सो N इज इक्वल्स टु टोटल मास अफ द ग्यास अपन मोलर मास है सो हामीलाई जुन अहिले जुन हामीले यहाँनिर M लेखेको छ नि त्यो खास यो सानो M हो क्यापिटल M होइन त्यो कन्फ्युजन नहोस् भनेर मैले N लेखेकै छैन है N लेखेकै छैन थ्योरेटिकली स्ट्रङ भएपछि बुझिन्छ सो P इक्वल्स टु RT हालिदिन्छ सो 3RT/M हेर्नु है मेरो अब्जेक्टिभ चाहिँ के थियो टेम्परेचर लिएर आउनु थियो त्यही भएर मैले यति धेरै नाटकहरू गरेँ सो यहाँ टेम्परेचर ल्याउनु थियो मिन्स 3RT1 गरेँ CRMS 1 यानी कि फर्स्ट कन्डिसन 3RT1 सरी स्क्वायर छ है स्क्वायर छ अब त्यसै गरी हामी CRMS 2 को लेख्न सक्छौं सो सिमिलरली CRMS 2 को स्क्वायर विल बी 3RT2/M दुवै इक्वेसनलाई डिवाइड गर्दियौं है दुवै इक्वेसनलाई के गर्दियौं डिवाइड गर्दियौं दुवै इक्वेसनलाई डिवाइड गर्दाखेरि हामीसँग के आउला छ हेरौँ है दुवै इक्वेसनलाई डिवाइड गर्दाखेरि हामीसँग के आउला छ लेट्स अन्डरस्ट्यान्ड हामीसँग आउला छ CRMS 1 को स्क्वायर अपॉन CRMS 2 को स्क्वायर 1 लाई सफिक्स में लेखौं CRMS 1 को स्क्वायर इक्वल्स टू 3RT1/M 3RT1/M अपॉन 3RT2/M ठीक छ कटिङ गरेर गरौँ R काटिने भयो M काटिने भयो 3 काटिने भयो हामीसँग फाइनली आयो CRMS 1 को स्क्वायर अपॉन CRMS 2 को स्क्वायर इज इक्वल्स टू T1/T रिलेसनहरु जो हामी रिलेसन निकाल्दा छ यसलाई याद गर्नु होला है र याद गर्नु त पछि हामीलाई काम लाग्छ अरु न्युमेरिकल गर्ने बेला सो हामीलाई चाहिएको के छ CRMS 2 चाहिएको छ सो CRMS 2 को स्क्वायर इज इक्वल्स टू CRMS 2 को स्क्वायर इज इक्वल्स टू T2/T1 इन्टु CRMS 1 T2/T1 इन्टु CRMS 1 को स्क्वायर सो CRMS मा चाहिएको छ भने CRMS 1 अंडर रूट ऑफ T2/T1 सो CRMS 2 इज इक्वल्स टू CRMS 1 कति छ हामीसँग 400 कति मिटर दिया स्पीड 600 तो 600 इन्टु अंडर रूट ऑफ T2 इज 373 अपॉन T1 इज T1 773 वैल्यू चेक करो एकचोटी अंडर रूट ऑफ 0.48 0.6928 आयो है 600 इन्टु 0.6928 है 600 इन्टु 600 सँग मल्टिप्लाई गर्यो भने 415.69 सो 415.69 मीटर पर सेकेन्ड सबैजना आफ्नो आफ्नो आन्सर चेक गर्नु होला गरिराख्नु भएको छ भने 415.69 416.7 ठीक छ मोरलेस आन्सर क्लोज 415 भ्यालुहरु थोड़ा थोड़ा किन फरक परिहाल्छन् किनभने यिनीहरुले निकाल्दाखेरि भ्यालुमा राउन्ड अफ गर्दैनन् जो भ्यालु जसरी मानौ यहाँनिर भ्यालु निकाले नि यिनीहरुले सो जो पनि यो ठुलो भ्यालु थियो नि 6921938165305502 त्यो पुरै भ्यालुलाई त्यसरी मल्टिप्लाई गरिदिनु त्यो त्यो हल्का एरर आइहाल्छ है ओके लेट्स गो फर द नेक्स्ट क्वेशन यो क्वेशन बुझ्नु भयो CRMS को सो अहिले सम्म गरेको 4 को 4 क्वेशनमा हामीले दुईटा इक्वेशन बनाउँदै डिवाइड गर्ने गरेका छौं सो मतलब यो आजभोलिको नयाँ ट्रेन्ड हो इट इज द न्यूएस्ट ट्रेन्ड क्वेशन सोध्ने आजभोलि कि इक्वेशन बनाऊ काट है दुईटा सिनेरियो बनाइदिने पहिलाको इक्वेशन मध्ये पहिला क्वेशन कस्तो आउँथ्यो यस्तो आउँथ्यो पहिला क्वेशन नेक्स्ट क्वेशन 5 नंबर क्वेशन 2072 को सेट डी में आएको क्वेशन हो यो यसले के भन्छ अ सिलिन्ड्रिकल ट्याङ्क हैज अ टाइट फिटिङ पिस्टन दैट अलाउज द वोल्युम अफ द ट्याङ्क टु बी चेन्ज है यसले के भन्छ एउटा सिलिन्ड्रिकल ट्याङ्क छ सिलिन्ड्रिकल ट्याङ्कमा
हामीसँग एउटा टाइट फिटिङ पिस्टन छ के भन्छ यसले टाइट फिटिङ पिस्टन छ र यो पिस्टनको सहायताले म भोल्युम जो यहाँको जुन यो अवेलेबल भोल्युम छ नि यसलाई बढाउन र घटाउन सक्छु मैले यसलाई तान्दियो भने अभियसली अवेलेबल भोल्युम बढी हुन्छ मैले धकाल्दियो भने भोल्युम चाहिँ के हुन्छ घटिहाल्छ है ओके सो यसले के भन्छ अब यसको गिवन हेरौँ गिवन के भन्छ यसले सिलिन्ड्रिकल पिस्टन एज अ टाइट फिटिङ पिस्टन द्याट अलाउज द भोल्युम अफ द ट्याङ्क टु बी चेन्ज यसमा चाहिँ यसले यो भन्न खोजेको द ट्याङ्क ओरिजिनली कन्सिस्ट अफ भोल्युम दिएको छ यसले सुरुमा के छ 0.11 मिटर क्युब अफ एयर छ कति प्रेसरमा छ 3.4 ATM मा छ 3.4 ATM द पिस्टन इज स्लोली पुल्ड आउट पिस्टन स्लोली पुल्ड आउट भयो भने भोल्युम के हुने हो बढ्ने हो अन्टिल द भोल्युम अफ द ग्यास V2 कति भएको छ 0.39 मिटर क्युब भएको छ र टेम्परेचर कन्स्टेन्ट छ के छ यहाँदेखि यहाँ जाने बेला टेम्परेचर कन्स्टेन्ट हुने बित्तिकै कुन ल आइहाल्यो बोयल्स ल कुन ल आइहाल्यो बोयल्स फाइन्ड द फाइनल प्रेसर कति हुन्छ एकदम सिम्पल क्वेसन छ बोयल्स लले के भन्छ P1 V1 इक्वल्स टु P2 V2 बोयल्स ल यहाँ के लगाउने बोयल्स ल किन बोयल्स लले भन्छ टेम्परेचर कन्स्टेन्ट छ है सो P1 V1 इज इक्वल्स टु P2 V2 सिधा P2 इज इक्वल्स टु P1 इन्टु V1 बाई V2 भ्यालु हाल्नुहोस् त्यहाँनिर एकचोटि भ्यालु हाल्नुहोस् P1 कति दिएको छ हामीलाई 3.4 V1 कति छ 0.11 अपॉन 0.39 यसले हामीलाई P2 को भ्यालु एकचोटि क्याल्कुलेट गरौँ कति आउँछ हेरौँ 0.11 इन्टु 3.4 डिवाइड बाई 0.39 0.9589 है त्यसले के आन्सर ल्यायो 0.9589 ATM मलाई बच्चाले सोधिरहन्छन् सर पोइन्ट पछि कति भ्यालु लेख्ने जो भ्यालु सफिसिएन्टली रिक्वायर्ड छ हामीलाई त्यो भ्यालु मात्र लेख्नु पर्यो मतलब 0.95 आन्सर पनि राइट छ है 0.95 पनि राइट छ अब यो लास्ट भिडियो जाउँ आजको लागि हाम्रो लास्ट भिडियो यसले के भन्छ लास्ट भिडियो चाहिँ हल्का ट्रिकी छ किनभने यहाँनिर चाहिँ प्रेसर हामीलाई अलग तरिकाले दिदिएको छ यसले प्रेसर हामीलाई अलग तरिकाले दिदिएको छ यसले के भन्छ एउटा प्रेसर अफ 700 mm अफ एचजी प्रेसर कति दिएको छ 700 mm अफ एचजी यो भने के हो सबै कुरा छोड्नु पहिला यो कुरा बुझ्नुहोस् यसको मतलब के हो कि 700 mm एउटा मर्करीको कलम ल्याउँ र 7 मर्करीलाई पुरै तरिकाले भर्दियौँ कहाँसम्म भर्दियौँ मर्करीको हाइट 700 mm पुगुन्जेलसम्म जब मर्करीको हाइट 700 सम्म पुग्छ नि 700 mm पुग्छ नि त्यतिखेर त्यो मर्करीले कलमको बेसमा जति प्रेसर दिइरा हुन्छ त्यो प्रेसर यो हुन्छ फर एक्जाम्पल मैले एउटा कलम लिएँ र कलममा मार्किङ छ यहाँनिर मेजरमेन्ट छ यहाँनिर के छ मेजरमेन्ट छ र मैले कलममा मर्करी भर्न सुरु गरेँ मैले के भन्न सुरु गरेँ मैले मर्करी भर्न सुरु गरेँ लेट्स से मैले यहाँनिर मर्करी भरेँ कहाँसम्म मर्करी भरेँ जबसम्म यसको हाइट कति भएन 700 mm भएन हाइट कति भएन 700 mm भएन अब 700 mm भइसकेपछि यो पुरै मर्करीको कलमले यहाँनिर जति प्रेसर लगाइरहेछ नि त्यही प्रेसरलाई यो भन्न खोजेको कि भाइ इट इज द प्रेसर द्याट इज गिवन बाई 700 mm अफ मर्करी 700 mm अफ मर्करी हाम्रो नर्मल एटमोस्फियर प्रेसर कति छ 760 mm अफ एच है सो यहाँदेखि एक्चुअल प्रेसर निकाल्न चाहन्छौ भने एक्चुअल प्रेसर निकाल्न चाहनुहुन्छ भने एक्चुअल प्रेसर P को फर्मुला के हुन्छ HDG कति फर्मुला हुन्छ HDG हाइट इन्टु डेन्सिटी इन्टु ग्राभिटी हाइट कति दिएको छ 700 mm डिवाइड बाई 1000 गरे भने मिटरमा कन्भर्ट हुन्छ डेन्सिटी कति दिएको छ डेन्सिटी दिया हुँदैन तर पनि क्वेसनको स्टार्टिङमा दिया हुन्छ 13600 मर्करीको डेन्सिटी इन्टु ग्राभिटी इज अभियसली 10 है सो यहाँनिर कटाङ कुटुङ गरौँ 1 2 3 सो वी हैव 700 इन्टु 136 हाम्रो प्रेसर कति आउँछ राउन्ड अबाउट 700 इन्टु 136 95200 95,200 PA ठीक छ अगाडि क्वेशन पढौँ द आरएमएस स्पीड अफ द मोलिक्युल्स अफ द ग्यास इज यो प्रेसरमा CRMS 1 कति दिएको छ 400 मीटर पर सेकेन्ड 1 भनौँ अहिले सेकेन्ड आरएमएस को कुरा आएपछि भन्नु होला
वाट इज द डेन्सिटी सेकेन्ड आरएमएस थाहै छैन डेन्सिटी सोधेको छ सो युजिङ फर्मुला हामीसँग प्रेसरको फर्मुला के छ P is equals to 1/3 rho C RMS square है हामीलाई डेन्सिटी सोधेको छ सो डेन्सिटी इज इक्वल्स टु 3P by C square सिम्पल P सबै कहानी यहाँ चाहिँ प्रेसर निकाल्नु नै थियो इम्पोर्टेन्ट काम बाँकी सब त इजी छ सो डेन्सिटी इज इक्वल्स टु 3 इन्टु प्रेसर कति छ 95,200 अपन C square कति छ 400 को स्क्वायर ठीक छ यो क्याल्कुलेट गर्दाखेरि हाम्रो आन्सर कति आउँछ 3 into 95,200 divide by 16 or 16 1 2 3 4 sorry 1 2 3 4 1.785 किलोग्राम पर मीटर क्यूब है हाम्रो डेन्सिटी को युनिट हो ठीक छ सबै न्युमेरिकलहरु राम्रोसँग हेर्नु होला कुन न्युमेरिकल बुझिएन मलाई भन्नु होला अरु कुनै न्युमेरिकल गर्नु छ भने न्युमेरिकलको इयर या ओल्ड इज गोल्ड बाट क्वेशन नम्बर मलाई कमेन्ट गरिदिनु होला म त्यो सबै क्वेशन आफ्नो पार्ट 2 लिएर आउँछु इफ एभ्रिथिङ गोज राइट हामी चाहिँ अब स्टार्ट गर्ने छौं हाम्रो नयाँ टपिक इलेक्ट्रिसिटी है डीसी सर्किट हामी स्टार्ट गर्न गइरहेछौं थ्यांक यू